सायरम सबैमा आज हामी सायुद फ्यामिलीबाट स्टेट वान बीलाई रिप्रेजेन्ट गर्दै आज हामी चतराको बरा क्षेत्रमा केही हप्ता अगाडि लागेको महाकुम्भ मेलामा स्नानको क्रममा भक्तजनहरूले लापरवाही कारणले फोहोर गर्नुभएको र आफ्नो वस्तुहरू वा लुगाहरूलाई त्यही ठाउँमा छोडेर जानुभएको कारणले गर्दा नदी किनार छेउछाउहरू फोहोर प्रदूषण भएको कारणले गर्दा हामी आज आफ्नो धार्मिक क्षेत्रहरू सरसफाइको लागि हामी चतराको बरा क्षेत्र जाँदैछौँ। हाम्रो ट्रिप हेरिदिनु होला। थ्याङ्क यू। अहिले हामी बरा क्षेत्रको नदी तटबन्धन किनारसम्म छौँ र यहाँ हामीले धेरै इनर गार्मेन्टहरू देखेको कारणले गर्दा अहिले हामी स्वच्छता साई केन्द्रबाट हामी धरान इटेरि र विराट चोकबाट हामी यहाँ आएका छौँ र हामीले नभएको पनि 14 बोरा जति हामीले बोरामा हामीले सामान प्याक गरिसकेको छौँ जुन तपाईँहरूले छोडेर जानुभएका चिजहरू जुन एक व्यक्तिले यहीँ छोडेर सुकाउने क्रममा छोडेर गएका वस्तुले असरले गर्दा गर्दाखेरि धेरै भएको कारणले गर्दा हामी आउनु परेको छ र यो चिज हामीले मात्र सम्भव हुँदैन र हामीले मात्र गरेर यो चिजको समाधान हुँदैन। हामी सबै लाग्नुपर्छ र हामीले नमुना हो र यसरी नसोच्नुहोस् कि हामी आइसकेको छौँ हामीले गरेर गइसकेको छौँ मतलब सबै तटबन्धन किनारहरू सरसफाइ भइसकेको छैन। जति हामीले सक्थ्यौँ हाम्रो समयले हाम्रो अवधिभित्र हामीले जति सक्छौँ त्यति हामीले आएर गरेका छौँ र यो तपाईँ हामी स्थानीयको पनि एउटा जिम्मेवारी हो र हामी सबैको जिम्मेवारी हो र सबैले आफ्नो जिम्मेवारी सोचेर आएर आफ्ना धर्मस्थल र आफ्ना यस्ता स्थानहरूलाई संरक्षण हाम्रो गर्नु हाम्रो दायित्व हो र त्यसैले हामी सबैले संरक्षण गरे मात्र यसको सौन्दर्यता छर्नेछ र पर्यटकलाई पनि आकर्षण गर्नेछ र सबैले हातीमालो गरेर मात्र हाम्रा धार्मिक स्थलहरूलाई हामीले अझ सफा सुन्दर र अझ पर्यटकीयहरूलाई आकर्षण गर्न हामीले सक्नेछौँ भन्दै त्यति नै भन्न चाहे। धन्यवाद साइराम। केही यसको बारेमा भनिदिनुहोस् यसो सफा सफी अब यो फोहोरहरूको बारेमा। सबैभन्दा मेन चिज के भने अब मैले चाहिँ अहिले के देखेँ भने नि मान्छेले आउने या नहुने अनि वस्त्र यहीँ सुकाएर जाने यो चाहिँ एउटा प्रथा जस्तै भएको छ है। यसको चाहिँ इम्प्याक्ट धेरै पर्छ। अब यहाँ हामीले जति फोहोर उठाएको छौँ नि म्याक्सिमम चाहिँ त्यही मात्रै भइरहेको छ क्या। त्यही भएर धर्म कर्म गर्नुभन्दा पनि अलिकति व्यवस्थित किसिमले यसलाई छोडेर जानुभयो अथवा लिएरै जानु भने चाहिँ राम्रो हुन्छ। यसरी अब नदी अब मान्छे पर्यटक आउँदाखेरि हेर्दाखेरि कस्तो देख्छ होइन, सबैतिर अन्डरवेयर होइन अन्डर गार्मेन्टहरू मात्रै राखेको अब त्यही भएर चाहिँ यसलाई अलिकति व्यवस्थित गरिदिनु पऱ्यो। व्यवस्थित तपाईँको भनाइ अब यसलाई कि त एकजनाले सोचेर गर्दा गर्दै यत्रो बोराहरू भेला भयो होइन, त्यो भएको कारणले गर्दाखेरि सबैले चाहिँ आफूले चाहिँ यदि जिम्मेवारी भएको थियो भने यो हामी आइराख्नु पर्दैन थियो।